जय श्रीमन्नारायण। अखिल हेय प्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्याम सुंदर द्वारा अधिष्ठित पावन श्री पुरुषोत्तम मास भगवान श्री श्याम सुंदर का चरण कमल में साष्टांग प्रणति गर्दै समस्त पूर्वाचार्यहरूका श्री चरण में साष्टांग प्रणति गर्दै स्वाचार्य चरण कमल में वंदना गर्दै संपूर्ण भक्त भागवतहरूलाई यथोचित वंदन गर्दै भगवत कृपाद्वारा प्राप्त यस वाणीलाई भगवत चर्चामा लगाउन प्रयत्न गरिँदैछ। आज पुरुषोत्तम मासको तेस्रो दिन हामी तृतीय दिवसको पाठ कथालाई श्रवण गर्न लागिरहेका छौँ। सर्वप्रथम हामी तेस्रो अध्यायको महात्म्य पाठ श्रवण गर्छौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ तृतीयोऽध्यायः। ऋषय ऊचुः। नारायणो नरसख यदुवाच शुभं वचः नारदाय महाभाग तन्नो वद सविस्तरम्। नारायणो नरसख यदुवाच शुभं वचः नारदाय महाभाग तन्नो वद सविस्तरम्। सूत उवाच नारायण वचो रम्यं श्रूयतां द्विजसत्तमाः यदुक्तं नारदायैतद् प्रवक्ष्यामि यथा श्रुतम्। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिरायैवं श्रीकृष्णेन महात्मना। एकदा धार्मिको राजा जातशत्रुर्युधिष्ठिरः द्यूते पराजितो दुष्टैर्धार्तराष्ट्रैश्छलप्रियैः समक्षमग्निसम्भूता कृष्णा धर्मपरायणा दुःशासनेन दुष्टेन कचेष्वादाय कर्षिता आकृष्टानि च वासांसि श्रीकृष्णेन सुरक्षिता। पश्चाद्राज्यं परित्यज्य प्रयाताः काम्यकं वनम् अत्यन्तं क्लेशमापन्नाः पार्था वन्यफलासिनः विश्वकचाचिताः सर्वे राजा इव वनौकशः। अथ तान् दुःखितान् द्रष्टुं भगवान् देवकीसुतः जगाम काम्यकवनं मुनिभिः परिवारितः। तं दृष्ट्वा ससोत्तस्थुर्देहाः प्राणानि वागतान् पार्थासस्वजिरे प्रीत्या श्रीकृष्णं प्रेम विह्वलाः। ते चानीनमतां भक्त्या यमो हरिपदाम्बुजे द्रौपदी तं ननामासु शनैः शनैरतन्द्रितां। तान् दृष्ट्वा दुःखितान् पार्थान् रौरवाजिनवाससः धूलिभिर्धूसरान् रुक्षान् सर्वतः कचसंयुतान् पाञ्चालीमपि तन्वङ्गीं तादृशीं दुःखसंवृतां। तेषां दुःखमतीवोग्रं दृष्ट्वैवातीव दुःखितः। धार्तराष्ट्रान् दग्धुकामो भगवान् भक्तवत्सलः चक्रे कोपं च विश्वात्मा भ्रूभङ्गकुटिलेक्षणः कोटिकालकरालास्यः प्रलयाग्निरिवोत्थितः। सन्दष्टौष्ठपुटः प्रोचे त्रिलोकीं ज्वलयन्निव सीतावियोगसन्तप्तः साक्षात् दाशरथिर्यथा। तमालोक्य तदा वीरो विवत्सुर्जातवेपथुः उत्थाय कृष्णं तुष्टाव बद्धाञ्जलिपुटं भिया धर्मानुमोदितः शीघ्रं द्रौपद्या च तथा परैः। अर्जुन उवाच हे कृष्ण जगतां नाथ नाथ नाहं जगद्बहिः त्वमेव जगतां पाता मां न पासि कथं प्रभो। यच्चक्षुः पातनेनैव ब्रह्मणः पतनं भवेत् किं तत् कोपेन न भवेत् को वेत्ति किं भविष्यति। क्रोधं संहर संहर्तस्तात तात जगत्पते त्वद्विधानां च कोपेन जगतः प्रलयो भवेत्। वन्दे त्वां सर्वतत्त्वज्ञं सर्वकारणकारणं वेदवेदाङ्गबीजस्य बीजं श्रीकृष्णमीश्वरं। त्वमीश्वरो सृजः सर्वं जगदेतच्चराचरं सर्वमङ्गलमाङ्गल्यं बीजरूपः सनातनः।
सकथं स्वकृतं हन्याद् विश्वमेकापराधतः मशकान् भस्मसात् कर्तुं को वा दहति मन्दिरम्। श्रीनारायण उवाच इति विज्ञाप्य श्रीकृष्णं फाल्गुनः परवीरः बद्धाञ्जलिपुटो भूत्वा प्रणनाम जनार्दनं। सूत उवाच हरिः क्रोधं निरस्यासु सौम्यो भूच्चन्द्रमा इव समालक्ष्य तदा सर्वे पाण्डवाः स्वास्थ्यमागताः। प्रीत्युत्फुल्लमुखाः सर्वे प्रणेमुः प्रेमविह्वलाः श्रीकृष्णं पूजयाञ्चक्रुर्वन्यैर्मूलफलादिभिः। श्रीनारायण उवाच ततः प्रसन्नं श्रीकृष्णं शरण्यं भक्तवत्सलं विज्ञायावनतो भूत्वा बृहत्प्रेमपरिप्लुतः बद्धाञ्जलिर्गुडाकेशो नामं पुनः पुनः तं तथा कृतवान् प्रश्नं यथा पृच्छति यं भवान्। श्रुत्वैवं भगवान् दध्यौ मुहूर्तं मनसा हरिः ध्यात्वा स्वास्य सुहृद्वर्गं पाञ्चालीं च धृतव्रतां। प्रसन्नवदनः कृष्णः सर्वलोकहिते रतः उवाच वदतां श्रेष्ठः पाण्डवानां हितं वचः। श्रीकृष्ण उवाच शृणुराजन् महाभाग बीभत्सो यथ मद्वचः अपूर्वोऽयं कृतः प्रश्नो नोत्तरं वक्तुमुत्सहे। एष गुह्यतरो लोके ऋषीणाम् अपि दुर्घटः तथापि वक्ष्ये मित्रत्वाद् भक्तत्वाच्च तवार्जुन। तदुत्तरमतीवोग्रं क्रमतः शृणु सुब्रत मध्वादयश्च ये मासा लवपक्षाश्च नाडिकाः। यामास्त्रियामा ऋतवो मुहूर्तान्ययने उभे हायनं च युगान्येवं परार्धान्ताः परे च ये। नद्योर्णवहृदाः कूपा वापि पल्वलनिर्झराः लतौषधिद्रुमाश्चैव त्वक्साराः पादपाश्च ये। वनस्पतिपुरग्रामा गिरयः पत्तनानि च एते सर्वे मूर्तिमन्तः पूज्यन्ते स्वात्मनो गुणैः। न तेषां कश्चिदप्यस्ति ह्यपूर्वः स्वामिवर्जितः स्वे स्वेऽधिकारे सततं पूज्यन्ते फलदायिनः। स्वस्वामियोगमाहात्म्यात् सर्वे सौभाग्यशालिनः अधिमासः समुत्पन्नः कदाचित् पाण्डुनन्दन। तमोचुः सकला लोका असहायं जुगुप्सितम् अनर्हो मलमासोऽयं रविसङ्क्रमवर्जितः। अस्पृश्यो मलरूपत्वात् शुभे कर्मणि गर्हितः श्रुत्वैतद्वचनं लोकात् निरुद्योगो हतप्रभः। दुःखान्वितोऽतिखिन्नात्मा चिन्ताग्रस्तैकमानसः मुमूर्षुरभवत्तेन हृदयेन विदूयता। किं कर्तव्यविमूढात्मा नैवोपायं तु जानता पश्चाद्धैर्यं समालम्ब्य मामसौ शरणं गतः। प्राप्तो वैकुण्ठभवनं यत्राहमवसं नर अन्तर्गृहं समागत्य मामसौ दृष्टवान् परम्। अमूल्यरत्नरचिते हेमसिंहासने स्थितं तदानीं मामसौ दृष्ट्वा दण्डवत्पतितो भुवि। प्राञ्जलिः प्रयुतो भूत्वा मुञ्चन् अश्रूणि नेत्रतः वाचा गद्गदया सौम्यं बभासे धैर्यमुद्वहन्। सूत उवाच इत्युक्त्वा बदरीनाथो विरराम महामुनिः तच्छ्रुत्वा पुनरेवाह नारदो भक्तवत्सलः। नारद उवाच इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णोर्भक्तिप्राप्यं जगदघहरं योगिनामप्यगम्यं। यत्रैवास्ते जगदभयदो ब्रह्मरूपो मुकुन्दः तत्पादाब्जं शरणमधिगच्छोधिमासः किमुचे। इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णोर्भक्तिप्राप्यं जगदघहरं योगिनामप्यगम्यं। यत्रैवास्ते जगदभयदो ब्रह्मरूपो मुकुन्दः तत्पादाब्जं शरणमधिगच्छोधिमासः किमुचे। हरिः ओं तत्सत्। श्रीबृहन्नारदीयपुराणे
पुरुषोत्तममासमाहात्म्ये अधिमासस्य वैकुण्ठप्रापणं नाम तृतीयोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हिजोसम्मका प्रसङ्गमा हामीले सुन्यौं। पहिलो अध्यायमा विशेष गरी सुतजीको आगमन नैमिसारण्य नक्षत्रमा जहाँ ऋषिहरू दीर्घ सत्र गरेर बस्नुभएको छ, उहाँको यथोचित आराधना गर्नुभयो ऋषिहरूले र कसरी आउनुभयो, लोकको कल्याण, कथाको सार सबै हजुरले आज्ञा गरी बक्सियोस् भनेर जिज्ञासा गर्नुहुन्छ। दोस्रो अध्यायमा आफ्नो आगमनको स्थितिलाई बताउँदै सुकताल क्षेत्रमा पुगेको, भागवत श्रवण गरेको, राजर्षि परीक्षितजीलाई सुखदेव स्वामीजीले सुनाउँदै गरेका समयमा ऋषिहरूका समूहमा बसेर मैले पनि श्रवण गरेको प्रसङ्ग सुनाउनुभयो श्री सुतजी महाराजले। त्यस पछाडि पुनः जिज्ञासा गर्नुभयो ऋषिहरूले कि हे सुतजी महाराज, के गर्दा कलियुगमा सबैको कल्याण हुन्छ त्यो कृपा गरेर बताउनुहोस्। अरू प्रसङ्गहरूलाई बन्द गरेर यो प्रसङ्ग सुनाइदिनुहोस् भनिसकेपछि भगवान नारायण र नारदजीको दिव्य संवादलाई सुनाउन प्रारम्भ गर्नुभएको छ। दोस्रो अध्यायमा नारदजी तीर्थाटन गर्दै भगवानको दर्शनका निमित्त बदरीका आश्रम पुग्नुहुन्छ। भगवान नारायणलाई प्रणाम गर्नुभयो र अब आउने डरलाग्दो समयलाई देखेर सबैको कल्याण के गरी हुन्छ जिज्ञासा गर्नुहुन्छ। भगवान नारायणले भन्नुभयो, नारदजी, भगवान श्री पुराण पुरुषोत्तम त्यस्ता परमात्माको आराधना र पुरुषोत्तम मासको व्रत र व्रतद्वारा भगवानको चिन्तन र सेवा, यसैले लोकको कल्याण हुन्छ, सबै प्रकारका अभिष्टलाई प्रदान गर्नेवाला त्यस्तो व्रत छ भनेर सम्झाउन प्रारम्भ गर्नुभयो। नारदजीले सोध्नुभएको थियो, पुरुषोत्तमस्तु को देव महात्म्यम तस्य किं मुने। पुरुषोत्तम भनेका कस्ता देवता हुनुहुन्छ र उहाँको महात्म्य के छ। त्यही प्रसङ्गलाई भगवान नारायणले उपदेश गर्न प्रारम्भ गर्नुभएको छ। पुरुषोत्तम भगवानको नाम हो र त्यसै गरी पुरुषोत्तम एक महिनाको पनि नाम हो। ऋषिहरूले आज तेस्रो अध्यायमा सोध्नुहुन्छ सुतजीसँग, हे प्रभु, त्यस्ता भगवान नारायणका सन्निधिमा पुगेर नारदजीले अरू के जिज्ञासा गर्नुभयो, भगवानले कस्तो उपदेश गर्नुभयो पुरुषोत्तम मासका विषयमा विस्तारसँग आज्ञा होस्। सुतजी बताउनुहुन्छ, ऋषि हो, भगवान नारायणका वाणीलाई सुनेर नारदजी गदगद भइरहनु भएको छ। भगवान उपदेश गर्दै भन्दै हुन्छ, नारदजी सुन्नुहोस्, शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिरायैवं श्रीकृष्णेन महात्मना। नारदजीका वाणी सुनेर भगवानले भन्नुभयो, नारदजी, तपाईँले जस्तो जिज्ञासा गर्नुभएको छ नि, यही जिज्ञासा महाराज युधिष्ठिर आदि गरेका पाण्डवहरूले गर्नुभएको थियो भगवान श्रीकृष्णसँग। भगवानले जस्तो उपदेश गर्नुभयो उहाँहरूलाई त्यो विस्तारसँग बताउँछु, सुन्नुहोस्। एक समय अत्यन्त धार्मिक राजा, जसका कोही शत्रु नै छैनन्, अजात शत्रु नाम छ, त्यस्ता युधिष्ठिर महाराज उहाँलाई छल गरेर शकुनीको उक्साहटमा लागेर दुर्योधन आदि गरेका कौरवहरूले द्युत क्रीडामा पराजित गर्दछन्। यति छल गरेका यति छलिनीहरूले धार्तराष्ट्रैः छलप्रियैः, यिनीहरूलाई छल गर्न नै धेरै राम्रो लाग्दथ्यो कौरवहरूलाई। त्यति मात्र होइन, कति हो कति अन्याय कौरवहरूले पाण्डवहरूका प्रति गरिरहेका छन्। विषका लड्डु खुवाएर मार्नेको चेष्टा, लाहका घरमा राखेर जलाएर मार्ने चेष्टा, त्यति मात्र होइन, अयोनिजा
देवी द्रौपदी जो अग्निकुण्डबाट प्रकट हुनुभएकी, साक्षात भगवानमा निष्ठा बनेकी त्यस्तै देवी द्रौपदी उहाँको चिरहरण गर्ने कामसम्म गरे यिनीहरूले। त्यस भारी सभाका बीचमा मामा सुकुनीको उक्साहटमा लागेर दुर्योधनले आज्ञा दिन्छ दुशासनलाई, गएर लिएर आइज, भारी सभाका बीचमा द्रौपदीको यहाँ बेइज्जत गर्नुपर्दछ। दुशासन गयो, देवी द्रौपदीका केसमा समातेर घिसड्दै घिसड्दै सभाका बीचमा लिएर आउँछ। धेरै नै निषेध गर्नुभयो देवी द्रौपदी, रोइरहनु भएको छ, रजस्वला भएको 3 दिनको अवस्था छ। सभाका बीचमा लिएर आयो, विशाल कुरुराज सभा चलिरहेको छ, जहाँ भीष्म पितामह जस्ता ज्ञानी हुनुहुन्छ, कृपाचार्य आदिका गुरुहरू हुनुहुन्छ। यता महाराज धृतराष्ट्र बस्नुभएको छ, 5 पाण्डवहरू पनि बस्नुभएको छ सभामा, दुष्ट कौरवहरू पनि बसिरहेका छन्। सभाका बीचमा लिएर गएर जब त्यो वस्त्र साडी खिच्न प्रारम्भ गर्यो दुशासनले, देवी द्रौपदी चित्कार गरी रुनुहुन्छ। उहाँलाई आश छ भीष्म पितामह जस्ता ज्ञानी हुनुहुन्छ, शास्त्रका ज्ञाता, उहाँले अवश्य पनि मेरो रक्षा गर्नुहुन्छ। भीष्म पितामहका मुखतर्फ हेरेर जोडसँग रुनुभयो द्रौपदी। तर आज भीष्म शिर निहुराएर बस्नुभएको छ, एक शब्द बोल्नु भएन। दुष्टका अन्नका परवश भएका यिनी यो अन्यायलाई सहिरहेका छन्, देखेको नदेखे गरिरहेका छन्। द्रौपदीजी चकित हुनुभयो, हो कस्तो अनर्थ भयो, पितामह भीष्म आज यस्तो अपराधलाई सहिरहनु भएको छ, यो अन्यायलाई सहन गरिरहनु भएको छ, उहाँले मेरो रक्षा गर्नु भएन। द्रौपदीजी फेरि हृदय गुरुहरूका पङ्क्तितर्फ हेर्नुहुन्छ। गुरुहरू पनि शिर निहुराएका छन्। साक्षात धर्मका निर्णायक यस्ता गुरुहरू पनि रक्षा गर्नलाई तत्पर नदेखेपछि देवी द्रौपदी झन् जोर रुन सुरु गर्नुहुन्छ। राजाका मुखतर्फ हेरेर महाराज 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 द्रौपदीजी पुकार गरिरहनु भएको छ। महाराज धृतराष्ट्र शिर निहुराएका छन्। पुत्र मोहमा, पुत्रका अधीनमा यसरी लागेका छन्। यिनका भित्रका बाहिरका दुवै आँखाहरू बन्द थिए। विचार गर्नुभयो द्रौपदीजीले, मेरा 5 पतिहरू यहाँ हुनुहुन्छ। साक्षात धर्मराज युधिष्ठिर, गदाधारी भीम, गाण्डीवधारी अर्जुन, नकुल सहदेव जस्ता योद्धाहरू, उहाँले त अवश्य पनि मेरो रक्षा गर्नुहुन्छ होला भनेर पतिहरूका पङ्क्तितर्फ यसो नजर लगाउनु भयो। जुवामा हारेका यी 5 पाण्डवले शिर निहुराएका छन्, एक शब्द बोलिरहेका छैनन्। द्रौपदीजी अत्यन्तै दुःखी हुनु हो, साक्षात पतिले पनि आज मेरो रक्षा गरिरहनु भएको छैन। केही बेर आफै लड्नुभयो, म पनि त एउटी वीराङ्गना हुँ, क्षत्रियाणी। 10,000 हात्तीको बल भएको त्यो दुशासनका अघिल्तिर द्रौपदीजीको केही लागेन। उसले साडी खिचि नै सक्न लाग्यो। आपत्ति भयो। त्यस समयमा त्यो सभाका बीचबाट पुकार गर्नुहुन्छ द्रौपदीजीले, हे भगवान्, शङ्ख चक्र गदा पाणे द्वारिका निलयाच्युत गोविन्द पुण्डरीकाक्ष रक्ष मां शरणागताम्। हे शङ्ख चक्र गदा पद्मधारिन, हे द्वारकाधीश, हे प्रभो, हे गोविन्द, हजुरकी दासी द्रौपदी हजुरको चरणको शरणागति गरिरहेकी छे। यी माटाका मूर्ति जस्ता बनेका शरीर सम्बन्धीले कसैले पनि जीवको रक्षा गर्ने रहेनछन्। हजुर नै जीवको एकमात्र सच्चा रक्षक, सच्चा पति हुनुहुन्छ। रक्षा गर्नुहोस्। द्रौपदीजीको पुकार सुन्नुभयो भगवानले। तत्काल गरुडमा सवार हुनुभयो प्रभु, आकाशमा आउनुभएको छ। भगवान द्रौपदीको साडी बनेर प्रस्तुत भइरहनु भएको छ। अविनाशी तत्व भगवान श्रीकृष्ण नै द्रौपदीको वस्त्र बनेपछि त्यो वस्त्र कहिले टुङ्गिने भएन। साडीको ढेर लागिरहेको छ, तानिरहेको छ दुशासन। पसिना पसिना भएर अन्तिममा श्रान्त भएर लड्छ। द्रौपदीजीको लज्जाको रक्षा भगवानले यसरी गर्नुभयो। आकृष्टानि च वासांसि श्रीकृष्णेन सुरक्षिता, पश्चात् राज्यं परित्यज्य प्रयाताः काम्यकं वनम्।
यसरी श्रीकृष्ण भगवानले द्रौपदीजीको लज्जाको रक्षा गर्नुभयो। पाण्डवहरू हारेका छन्, एउटा शर्त छ, हार्नेले 12 वर्ष वनवास 1 वर्षको गुप्तवास गर्नुपर्ने। वनवासका निमित्त काम्यक वनतर्फ 5 पाण्डवहरू जान्छन्। समय बित्दै गइरहेको छ, अत्यन्तै कष्ट छ। आज साक्षात् राजा युधिष्ठिर, यी राजकुमारहरू महलमा जन्मिएका, महलमा हुर्किएका, त्यो वनको वास, त्यो पीडा वर्णन गर्न नसकिने त्यस्तो पीडा यिनीहरूले पाइरहेका छन्। अत्यन्तम क्लेशमापन्नाः पार्था वन्यफलासिनः, वनमा पाकेका फल कन्दमूल पात खाएर यिनीहरू दिन बिताइरहेका छन्। समयमा स्नान छैन, न लगाउने वस्त्र त्यस्तो छ, शरीरभरि रोम बढेको छ, केश काटेका छैनन्, नङ काटेका छैनन्, मान एउटा मस्त हात्ती जसरी वनविहार गर्दछ। आज पाण्डवहरूको शरीर पनि त्यस्तै हुन लागेको छ। भगवान पाण्डवहरूको रक्षाका निमित्त तत्तत समयमा जानुहुन्थ्यो। खास गरी द्रौपदीजीको शरणागति नै पाण्डव रक्षाका निमित्त मूल हेतु हो भनेर पूर्वाचार्यहरूले बताउनु भएको छ। उहाँले गर्नुभएको त्यो शरणागतिले गर्दा भगवान पाण्डवको रक्षाका निमित्त सदैव तत्पर हुनुहुन्छ। कसरी बसेका होलान् यिनीहरू भनेर भगवान एक समय सवार हुनुभयो। ऋषिहरूलाई पनि साथमा लिएर जानुभएको छ। जाँदाखेरि भगवानलाई देख्ने बित्तिकै पाण्डवहरूका शरीरमा प्राण आए जस्तो भयो। रुक्क उठ्दछन्, गएर चरणमा साष्टाङ्ग दण्डवत गरे। जति पनि पाण्डवहरू थिए सबैलाई भगवानले गाढा आलिङ्गन गर्नुभयो। कृपाको वर्षा भगवानले गरिरहनु भएको छ। प्रीत्या श्रीकृष्णम प्रेम विह्वलाः, यिनीहरू पनि आँखाबाट प्रेमका आँसु बगाएर भगवानको दर्शन गरिरहेका छन्। सबैले चरणमा वन्दना गरे। द्रौपदी पनि आउनुभयो, चरणमा प्रभुलाई वन्दना गर्नुभयो। शरीर अत्यन्तै धुली धुसरित छ द्रौपदीजीको पनि। यी पाण्डवहरूको पनि शरीर सुकिरहेको छ। समयमा खानु छैन, स्नान छैन, वस्त्र श्रृङ्गार केही पनि छैन। धुली भी धूषरान रुक्षान, सर्वत्र शरीरमा धुलै धुलो लागेको छ। शरीरभरि रौँ र केश। यस्तो स्थितिका पाण्डवहरू भगवानले यसो हेर्नुभयो हो, कति कष्ट पाए यिनीहरूले। द्रौपदीजीलाई पनि यसो हेर्नुहुन्छ। यी अयोनि जा द्रौपदी, अग्निकुण्डबाट प्रकट भएकी साक्षात् देवी, आज यिनको यो दशा, सुकेको काठ जस्तो भएको छ शरीर। द्रौपदीजीको दुःखलाई, पाण्डवको दुःखलाई भगवानले सहन गर्न सक्नु भएन। यति क्रोध भयो भगवानलाई। भक्तले कष्ट पायो भने भगवान त्यो सहनै सक्नुहुन्न। तत्काल भगवान कौरवलाई म समाप्त पार्छु भनेर एकदम प्रलय गर्ने स्वरूपमा प्रकट हुन लाग्नुभयो। भगवानका भ्रुकुटी टेढा टेढा भएका छन्, नेत्र लाल लाल भएका छन्, थरथर थरथर शरीर काँपेको छ। कोटि काल करालास्य प्रलयाग्नि इवोत्थितः, प्रलयको अग्नि जस्तो स्वरूपमा भगवान श्रीकृष्ण प्रकट हुनुभयो। यी दुष्टहरूलाई म समाप्त पारिदिन्छु। सबै डराएका छन् भगवानको यो विकराल स्वरूपलाई देखेर। भगवानको त्यो क्रोधमा तिनै लोक जल्ला जस्तो हुन लाग्यो। जसरी सीताजीको अपहरण गर्यो रावणले, त्यसबेला भगवान श्रीराम जसरी सन्तप्त हुनुहुन्थ्यो, जसरी क्रुद्ध हुनुहुन्थ्यो रावणका प्रति, आज भगवान श्रीकृष्ण अवतारमा पनि त्यस्तै गर्न लाग्नु भएको छ। 5 पाण्डव डराएका छन्। द्रौपदीजी थरथर काँपिरहनु भएको छ। महाराज युधिष्ठिरले अर्जुनलाई सङ्केत गर्नुभयो। द्रौपदीजीले पनि अनुमोदन गर्नुभयो। भगवानलाई शान्त गराउनुहोस्, शान्त गराउनुहोस्। त्यो सङ्केत पाइसकेर अर्जुनजी हात जोडेर भगवानका चरणमा साष्टाङ्ग गर्नुहुन्छ। अर्जुनजी भगवानका सखा पनि हुनुहुन्थ्यो। भगवानको भित्री तात्पर्यलाई सम्झनेवाला हुनुहुन्थ्यो। त्यस कारणले भगवान श्रीकृष्णलाई कुनै सन्देश अथवा कुनै प्रार्थना केही गर्नु पर्यो भने अर्जुनद्वारा गराउनुहुन्थ्यो युधिष्ठिर महाराजले। अर्जुनजी भगवानलाई वन्दना गर्दै भन्नुहुन्छ, प्रभो हे कृष्ण जगतां नाथ नाथ नाहं जगद्बहिः, त्वमेव जगतां पाता मां न पासि कथं प्रभो। भगवानसँग भन्नु, हे प्रभो, हजुर जगतका नाथ हुनुहुन्छ। हामी पनि त जगतदेखि बाहिर छैनौँ नि। म स्वयं हजुरको अनन्य शिष्य छु, भक्त छु। म पनि त जगतभित्रै त छु नि।
हजुरको क्रोध दृष्टि भयो, टेढा नजरले हेरिदिनु भयो भने तत्काल ब्रह्मलोकबाट ब्रह्माजी यहाँ गिर्नुहुन्छ। त्यस्ता कोप, त्यस्ता डरलाग्दो स्वरूप भएका हजुरलाई कसले जान्न सकेका छन् र प्रभु। यो क्रोधले सबैलाई समाप्त पार्दछ प्रभु। क्रोधम संहर संहर्तः तात तात जगतपते। हे प्रभु, हजुर जगतका पति, जगतका रक्षक हुनुहुन्छ, त्यसो हुनाले यो क्रोधलाई हजुरले शान्त गरी बक्सियोस्। हजुरका यस प्रकारका क्रोधले जगतको प्रलय नै हुन सक्दछ प्रभु। हजुर सम्पूर्ण तत्त्वका सार हुनुहुन्छ, तत्त्वज्ञ हुनुहुन्छ, सम्पूर्ण जगतका कारण हुनुहुन्छ, वेद वेदाङ्ग सबैका बीज हजुर हुनुहुन्छ, साक्षात् ईश्वर हजुर हुनुहुन्छ। हजुरले नै यो जगतलाई बनाउनु भयो, पालन गरिरहनु भएको छ। यस्ता सनातन पुरुष, यस्ता ज्ञानी भएर पनि हजुर आज किन आफैद्वारा निर्मित विश्वलाई ध्वस्त गर्न लागिरहनु भएको छ। सकथम सुकृतम हन्याद विश्वमेकापराधतः मशकान भस्मसात कर्तुम कोबा दहति मन्दिरम। जस्तो व्यक्तिले आफूलाई मच्छरले दुःख दियो भनेर यो मच्छरै मच्छर भयो यस घरमा भनेर घरमा आगो लगाइदियो भने जस्तो अनर्थ हुन्छ। मच्छरबाट बच्नुपर्ने, मच्छरसँग क्रोध हो, तर आफ्नै घरमा आगो लगाइदिने भने जसरी अनर्थ हुन जान्छ, आज हजुरको क्रोध त्यस्तै हुन लागेको छ प्रभु। ए कौरवहरूका लागि गर्नुभएको जो क्रोध हो, यसले सारा ब्रह्माण्ड नै ध्वस्त हुने जस्तो भएको छ। त्यसकारणले यहाँका हामी जस्ता भक्त, हजुरका अनन्य उपासक सबैको पनि दुर्दशा हुन्छ यस क्रोधमा। त्यसकारणले शान्त भइबक्स्योस्, शान्त भइबक्स्योस्। अर्जुनजीले विनयपूर्वक प्रार्थना गर्नुभयो भगवानसँग। अर्जुनजीको प्रार्थना अनुसार भगवान बिस्तारै शान्त हुनुभयो। सौम्यो भूत चन्द्रमा इव, चन्द्रमा जस्तै शीतल बन्नुभयो। अब भने पाण्डवहरूले आफूलाई सम्हाल्न सक्ने अवस्था भयो। सबै डराइरहेका थिए। भगवानलाई आसनमा राखेर वनका कन्दमूल, फल, पुष्प इत्यादिद्वारा भगवानको सेवा गर्दछन्। भगवान प्रसन्न हुनुहुन्छ, सबैलाई शरणमा लिनेवाला। सबै आएर आफ्ना चरणमा बसेका यस्ता पाण्डवहरूलाई, द्रौपदीलाई, सबैलाई देखेर भगवान गदगद हुनुभयो। त्यस समयमा महाराज युधिष्ठिरले सङ्केत गरेका अर्जुनजीले भगवान श्रीकृष्णसँग यही जिज्ञासा गर्नुभएको थियो जुन जिज्ञासा तपाईँले गर्नुभएको छ नारदजी। पुरुषोत्तम मास विषयक जिज्ञासा गर्नुभएको थियो। तम तथा कृतवान प्रश्नम यथा पृच्छति यम भवान। तपाईँ जे सोध्दै हुनुहुन्छ, पुरुषोत्तम मास के हो, पुरुषोत्तम देवता को हुन्, यसको के फल छ, जे सोध्नु भएको छ नि, त्यही जिज्ञासा आज अर्जुनजीले गर्नुभएको छ भगवानसँग। भगवान आफू सम्हालिनुभयो। सबैको यो अवस्था देखेर भगवान प्रेमले परिप्लुत भएर पाण्डवहरूका हितका निमित्त भगवान उपदेश प्रारम्भ गर्न लाग्नु भएको छ। भगवान श्रीकृष्णले भन्नुभयो, हे राजन सुन्नुहोस्, तपाईँले गर्नुभएको जो प्रश्न छ नि, अत्यन्तै अपूर्व प्रश्न छ। यसले लोकको कल्याण गर्दछ। ऋषिहरूले पनि यसको रहस्यलाई जान्न सक्नुहुन्न, तर पनि तपाईँलाई म बताउँदैछु। तथापि बक्षे मित्रत्वात् भक्तत्वाच्च तव अर्जुन। हे अर्जुन, तपाईँ मेरा मित्र पनि हुनुहुन्छ, भक्त पनि हुनुहुन्छ। त्यस कारणले तपाईँलाई म यो रहस्यको उपदेश गरिरहेको छु, सुन्नुहोस्। जहाँ प्रेम हुन्छ, जहाँ मित्रता हुन्छ, जहाँ वात्सल्य हुन्छ, त्यहाँ नै उपदेश हुन्छ। आज पाण्डवहरूको भगवानका साथमा स्नेहको सम्बन्ध, भगवानप्रति हरुक्क प्रेम गर्ने, स्नेह गर्ने, भगवान पनि उसै गरी गर्ने। त्यस कारणले भगवान आज उपदेश गर्न प्रारम्भ गर्नुभयो। भन्नुभयो, क्रमशः यसलाई सुन्नुहोस्। चैत्र वैशाख आदि गरेका धेरै महिनाहरू छन्। लव, पक्ष, नाडिका आदि गरेका समयका एक एक प्रकल्पहरू बन्छन्। याम, प्रहर, ऋतु, मुहूर्त, उत्तरायण, दक्षिणायन, त्यसै गरी संवत्सर, युग, यसै गरी परार्ध, यी सबै समयका एक एक विभागहरू हुन्। त्यसै गरी नदी भए, समुद्रहरू भए, तलाउ, कुवा, त्यसै गरी
अरू लहरा बुटा झरना औषधि वृक्षहरू भए, ठुला ठुला वृक्षहरू भए, हिमालयहरू भए, वनस्पति पर्वत ग्राम, यी सबैको मूर्तिमान रूपले पूजा गरिन्छ शास्त्रमा। यीमा सबैमा आफ्नो प्रकारका लक्षण छन्, स्वभाव छन् र गुणहरू छन्। ती सबैका स्वामी छन्। न तेषां कश्चिदप्यस्ति ह्यपूर्वः स्वामी वर्जितः। त्यसका एक एक ईश्वर अधिष्ठाता देवता पनि छन्। त्यस कारणले गर्दा ती सबै पूजित छन्। मास संवत्सर यी सबैको सम्मान छ। यसैगरी वनस्पति लहरा वृक्ष नदी सबैको सम्मान हुनमा यी सबैका स्वामी छन्, अधिष्ठाता देवता छन्, यिनीहरूका गुण छन्। त्यस कारणले अनि यिनीहरू फल दिन पनि सफल छन्। स्वस्वामी भाव सम्बन्ध बनिन्छ। यिनीहरूका स्वामी जो ईश्वर हुनुहुन्छ, यी मासका अथवा यी तत्तत नदी पर्वत समुद्र आदि गरेका देवताहरू भए अरू कसैका पनि भजन गर्ने भक्तहरूलाई तत्तत अधिष्ठाता देवताले नै फल प्रदान गर्नुहुन्छ। त्यसकारण यिनीहरू सौभाग्यशाली छन्। यसै बिचमा एक समय अधिमास नाम गरेको एउटा कुनै महिना प्रकट भयो। अधिमास समुत्पन्न कदाचित पाण्डुनन्दन। अधिक मास प्रकट भयो। उसको न कोही स्वामी छन्, न कोही लक्षणहरू देखा परेका छन्। त्यो अवस्थामा सम्पूर्ण मनुष्यले, सारा प्राणीहरूले भनिदिए, ओहो यो त कस्तो निन्दित हो, यो त अनर्ह मलमा स्वयं, यो कुनै प्रकारले पनि योग्य छैन, केही काममा पनि। यो मलमास हो, किनभने मासहरूको मल फोहोरबाट यो प्रकट भएको हो। रवि सङ्क्रम वर्जित। यसमा रवि सङ्क्रान्ति आउँदैन। अधिक मासमा कहिले पनि 1 गते अधिक मास प्रारम्भ हुन्न। सङ्क्रान्ति यसमा लाग्दैन, आउँदैन। त्यस कारणले यो अत्यन्तै अछुत महिना हो। यो अस्पृश्य मलरूपत्वात्, यो मल जस्तो हो। कुनै शुभ कर्ममा पनि यसलाई अङ्गीकार गरिन्न, स्वीकार गरिन्न। सबैले यस प्रकारले तिरस्कार गर्न थाले। त्यो अधिक मासको अत्यन्तै चिन्तित भयो। त्यो महिना अति दुखित भयो, खिन्न भयो, चिन्ताले ग्रस्त भएको छ। अब म मर्नु पर्यो, किनभने यस्तो निन्दित भएर जगतमा बाँच्नुको के अर्थ छ र? मैले के गर्ने होला, म कुनै उपाय जान्दिनँ, के गर्ने होला भनेर एकदमै आत्यो त्यो अधिक मास, मलमास। त्यस पछाडि आफूलाई सम्हाल्दै एक समय मेरा शरणमा आयो। भगवान श्रीकृष्ण भन्दै हुन्छ, मामसौ शरणं गतः। मेरा शरणमा आयो त्यो महिना। सर्वप्रथम यो रमा वैकुण्ठमा गयो मेरो दर्शनका निमित्त। प्राप्तो वैकुण्ठ भवनं यत्राहम अवशं नर। भगवान श्रीकृष्ण भन्दै हुन्छ, जहाँ म बस्दछु त्यस्तो रमा वैकुण्ठमा पुग्यो त्यो मलमास, भित्र पुग्यो, मेरा नजिकै गएर साष्टाङ्ग दण्डवत गर्दछ। म अत्यन्त दिव्य सिंहासनमा विराजित थिएँ। गएर अगाडि डङ्ग लडेर साष्टाङ्ग गर्यो, हात जोडेको छ, आँखाबाट आँसुका धारा बगाइरहेको छ। एकदमै दुःखका साथ गदगद वाणीद्वारा बोलिरहेको छ, थरथर थरथर काँपिरहेको छ। त्यस्तो अवस्थामा त्यो अधिक मास वैकुण्ठ पुगेको छ। नारदजीले सोध्नुभयो, प्रभु त्यो अधिक मास पुग्यो वैकुण्ठमा, भगवानको दर्शन गर्यो, जुन दर्शन योगीहरूका लागि पनि अत्यन्त दुर्लभ। त्यहाँ गएर शरणमा परिसकेपछि अधिक मासले के भन्यो त रुँदै, भगवानसँग कस्तो बिन्ती गर्यो त उसले। यत्रैवास्ते जगदभयदो ब्रह्मरूपो मुकुन्दः तत्पादाब्जं शरणमधिगः सोधिमासः किमुचे। भगवानका शरणमा पुगेको त्यो अधिक मासले भगवानसँग कस्तो निवेदन गर्यो, विस्तारसँग बताइदिई बक्स्योस्। यसरी यहाँ आज पुरुषोत्तम मास महात्म्यको तेस्रो अध्याय पूर्ण भयो। जय श्रीमन्नारायण।